शुभकामनाहरु माओवादीले छोड्दै हुनुहुन्छ उसको वास्तविकता के हो यो खबर मैले पनि हेरेँ यो किन आयो भन्दा यस्तो खबरहरू पहिला पनि धेरै पहिला राजीनामा दियो भन्ने पनि पटक पटक नआएको होइन पार्टीभित्रै एउटा तब्का के छ भने यो षड्यन्त्रमा लागिरहेछ मैले बुझिरहेछु त हाम्रो छलफल कहाँ हो भने पार्टीलाई कसरी निर्माण गर्ने अहिलेको जो परिस्थिति सिर्जना भएको छ पार्टी एउटा लिक्विडेसनमा अथवा विसर्जनतिर जान खोजिरहेछ त्यो पार्टीलाई फेरि जीवन कसरी दिने जीवन त कसरी दिने र अब तपाईँको स्थानीय निर्वाचन आउँदैछ भोलि अन्य निर्वाचनहरू पनि आउँछन् र हिजो सुपमा हामीले जे देख्यौँ जे भोग्यौँ त्यो कारणले अहिलेदेखि हामी एउटा सङ्गठन व्यवस्थित नगरिकन हामीले त्यो लडाइँलाई जित्न सक्दैनौँ र पार्टी बनाउँ यही पार्टीमा हाम्रो जीवन छ हिजो जीवन दियौँ अन्त मेरै प्रश्न गर्ने हो भने मैले समग्र सम्पूर्ण जीवन यो पार्टीमा लगाएको छु यो पार्टी भत्किनुहुन्न यसलाई बिग्रिन दिनुहुन्न भन्ने एउटा छलफल आम कार्यकर्तादेखि लिएर नेताहरूसँग पनि भयो र विशेष गरी सुदूरपश्चिमका कार्यकर्ता नेताहरूसँग के हो त भने पार्टी बनाऊ र सात नम्बर प्रदेशबाटै सुरु गरौँ र एउटा विधि पद्धति र अनुशासनलाई कसरी मेन्टेन गर्ने सुरुवात गरौँ हामी आफूबाट रूपान्तरण भएर जाउँ र भोलि यो पार्टीलाई बनाउने हो यो पार्टी बनेन भने पनि पार्टी त चाहिन्छ राजनीति गर्ने मान्छे हो फेरि शून्यबाट सिर्जना गर्नुपर्छ त्यति बेला एउटा प्रदेशमा विभाजन भइसकेपछि संघीयतामा गइसकेपछि त्यो कार्यान्वयन हुने सन्दर्भमा भोलि क्षेत्रीय पनि होला यो पार्टीलाई जीवन दिन सकेनौँ कतैबाट भने भन्ने एउटा पोजिटिभबाट राखिएका कुरा कैयौँ मान्छेहरूका बुझाइहरू नकारात्मक छन् र शब्दलाई चयन